नमस्कार बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो मुलुक कृषि प्रधान देश हो अब वर्षा सुरु हुन लागेको छ एकातिर मलको चरम अभाव देखिन्छ भने अर्कोतर्फ गुणस्तरीय बिउ पाइएन भन्ने आवाज पनि उठिरहेको हुन्छ त कृषिमा निर्भर कृषि प्रधान देश नेपाल वैज्ञानिक ढङ्गबाट अहिले पनि उत्पादन हुन सकिरहेको छैन हजारौँ हेक्टर जमिन घर बनाउने नाममा भूमाफियाले प्लटिङ गरिरहेको अवस्था छ यसलाई निगमन गर्न यसलाई नियन्त्रण गर्न राज्य सकिरहेको छैन यो विषम परिस्थिति छ मुलुकमा कहिले आधुनिक कृषि प्रणाली प्रारम्भ हुन्छ कहिले वास्तवमा कृषि उत्पादनबाट यो देश धान्न अर्थतन्त्र धान्न सकिन्छ यो शोचनीय विषय छ त्यसैले यसतर्फ गम्भीर सोच राखेर अगाडि बढ्ने हो भने साँच्चै कृषिले पनि यो देशको अर्थतन्त्रलाई धान्न सक्छ त्यसतर्फ सबैले सोच्न जरुरी छ आज विशेष गरी हामी बिउ बिजनका सन्दर्भमा होस् या मलको सन्दर्भमा होस् या बाली नालीको सन्दर्भमा होस् यी विविध सन्दर्भमा रहेर आज हामी कुराकानी गर्दैछौँ हामीसँग वरिष्ठ बाली विकास अधिकृत जो बिउ बिजन प्रयोगशाला भैरहवाका प्रमुख हुनुहुन्छ हामीसँग तेज नारायण गैरे आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु तेजजीलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छ लामो समयदेखि यहाँ कृषि विशेषज्ञको रूपमा कार्य सम्पादन गर्दै आउनुभएको छ समग्र अहिले मुलुकको अवस्था कृषिको अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि कस्तो पाइन्छ कस्तो देखिन्छ अब हामीले के भन्नुपर्छ भने हाम्रो देश कृषि मूलस्य जीवनम भन्छन् कृषि नै जीवनयापनको मूल आधार हो खाद्य तथा पोषणको दृष्टिकोणले हेर्दा आय आर्जनको दृष्टिकोणले हेर्दा अथवा जीविकोपार्जनको दृष्टिकोणले हेर्दा कृषि नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेको छ अहिले पनि करिब करिब 65% यहाँका नागरिकहरू कृषिमा आबद्ध छन् त्यसमा पनि राष्ट्रिय आयको पनि करिब करिब 29%भन्दा बढी कृषि क्षेत्रले अगाडिको अवस्था छ अब प्रत्येक दिन जीवनयापन गर्नको लागि कृषि नभई नहुने अवस्था छ हामीसँग अरू सबै चिज भयो भने पनि खाना भएन भने त्यसले हामीलाई राम्रोसँग जीवनयापन गर्न अथवा स्वास्थ्य जीवनयापन गर्न सकिने अवस्था हुँदैन त्यसको लागि पहिलो आवश्यकता भनेको खाद्यान्न हो त्यो पर्याप्त हामीलाई पुगिसकेको अवस्था अहिले देखिँदैन किन भन्दा हाम्रा विभिन्न तथ्याङ्कहरूले देखिरहेको अवस्था छ तैपनि मूल आधार कृषि भएको हुनाले यसलाई अगाडि बढाउनको लागि अब हामीले यो कृषिलाई यो जुन पुरानो परम्परागत कृषिले हुनेवाला छैन अब कृषिलाई विविधीकरण गर्दै कृषिलाई आधुनिकरण गर्दै कृषिलाई वैज्ञानिकरण गर्दै र कृषिलाई उत्पादन बढाउनको लागि नाफामुखी बनाउनको लागि अगाडि बढ्नुपर्ने एकदम जस्तै तेज नारायणजी हामी कृषि प्रधान देश भनेर गर्व गर्छौँ गौरव गर्छौँ वास्तवमा साँच्चै हो भन्ने भने हो तर आज नेपालीले आफ्नो भुँडी आफ्नो पेट भर्नका निम्ति पनि अन्य देशबाट सामग्री आयात गर्नुपर्छ योभन्दा विडम्बना केही हुनसक्छ हो पहिला खाद्यान्नको निर्यात गर्ने देश नेपाल अहिले गएर हामीले सुनिरहेका छौँ तथ्याङ्कले पनि अरबौँको कृषि सामग्रीहरू विदेशबाट आएको छ भन्ने पनि हामी प्रत्येक दिन सञ्चार माध्यमहरूबाट सुनिरहेको अवस्था छ र यहाँ भएका हाम्रा उत्पादन पनि केही निर्यात पनि भएका छन् त्यो सबै त्यही पनि शोधनान्तर स्थिति बराबर भएको अवस्था होइन अब यसलाई हामीले हाम्रा थुप्रै कृषिमा अहिले गएर समस्याहरू छन् जस्तै कि खेतीयोग्य जमिनहरू गैर कृषि कार्यमा प्रयोग भइरहेका छन् जुन प्लटिङहरू भइरहेका छन् कृषिलाई अति आवश्यक पर्ने कृषि सामग्रीहरू छन् जुन त्यसमा मल भयो गुणस्तरीय बिउहरू भयो त्यस्तै गरेर सिँचाइ अनि प्रविधि लगायत
अब बजारीकरणको व्यवस्थाहरू पनि राम्रोसँग राज्यले अहिलेसम्म गर्न सकिरहेको अवस्था छ। राज्य उदासीन नै हो, कृषि प्रधान देश भनेर गर्व गर्छ तर उदासीन नै हो भन्ने यहाँको तर्क हो? होइन, उदासीन होइन, राज्यले गर्न खोजेको छ, विभिन्न कार्यक्रमहरू लिएर गर्न खोजेको छ, तैपनि अझै पनि केही पनि जस्तै प्लटिङहरू भइरहेको छ त्यो नीतिगत व्यवस्था गरेर कृषिलाई जुन खेतीयोग्य जमिनलाई खेती गर्नतिर राख्ने र अन्य जमिनहरू गैर कृषि कार्यमा कुन कुन क्षेत्रहरू छुट्याउने हो र कृषि कार्यमा कुन कुन क्षेत्रहरू छुट्याउने हो भनेर नीतिहरू बनाउन राज्य अहिले अगाडि बढिरहेको अवस्था छ। मलहरू पनि पर्याप्त छैनन्, अब उद्योग धन्दाहरू मलका पनि नेपालभित्रै खोल्ने, नेपालमै पनि मलका उद्योगहरू खोलेर त्यसबाट किसानहरूलाई सहज रूपमा मल दिने, गुणस्तरीय बिउ देशभित्रै उत्पादन गर्ने, प्रशस्त मात्रामा वर्णशंकर जातहरू पनि नेपालभित्रै उत्पादन बढाउँदै जाने र यहाँ सहज रूपमा सुलभ मूल्यमा किसानहरूलाई उपलब्ध गराउने नीति राज्यले अहिले लिएको छ र त्यसमा अगाडि बढ्न खोजेको अवस्था। एउटा विडम्बना छ के, विडम्बना छ तेजजी, भूमाफियाहरू वास्तवमा जग्गा प्लटिङ गर्छन् आफ्नो स्वार्थका लागि, हो कि होइन? हामी वास्तवमा सत्य कुरा बोल्नुपर्छ एकदम। तर राज्यको कृषि मन्त्री तपाईँ हामीले देखेका छौँ एउटा गमलामा धान रोपेर त्यसको उद्घाटन गर्छ, योभन्दा बढी विडम्बना के हुन्छ होला भन्नुहोस् त? अब यसलाई हामीले कसरी हेर्नुपर्छ भने उद्घाटन गर्ने चिज चाहे गमलामा होस् चाहे हामीलाई अहिले हामीले कमसेकम एउटा हाम्रो नयाँ संस्कार सुरु भएको छ, हामीले बिरुवामा पानी हालेर गमलामा धान रोपेर पनि एउटा सिम्बोलिक एउटा सिम्बलको रूपमा कृषि गर भनेर त दिएको उदाहरण हो। यसलाई हामीले नकारात्मक हिसाबले नहेरेर यो त एउटा सबै ठाउँ खेतमै जान सकिन्छ भन्ने छैन, हामीले कुनै सभा सम्मेलनहरू उद्घाटन गर्न पऱ्यो भने गमलामा पानी हाल्छौँ त्यहाँबाट गर्छौँ भन्नुको मतलब एउटा सन्देश के हो भने हाम्रो मूल आधार भनेको कृषि हो, कृषिलाई हामी सबैले यो पानी हालेर यहाँ देखाए जस्तै हाम्रो खेतबारीलाई पनि हाम्रा नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर त्यसलाई उर्वर बनाऊ राम्रोसँग अगाडि लगाऊ भन्ने किसिमले कृषिलाई नाफामुखी बनाउनका लागि राज्य संयन्त्रले तपाईँहरू जस्तो व्यक्तित्व जसले वर्षौँदेखि कृषि क्षेत्रमा काम गरिराख्नु भएको छ खास गर्नुपर्ने कुरा के हो? कृषिलाई नाफा हुनुमुखी बनाउनुको लागि त पहिलो कुरा कृषिलाई अब निर्वाहमुखी कृषिले हुने कुरा छैन, अब हामीले कृषिलाई एउटा व्यवसायिक कृषि गराउनु पर्यो, कृषिलाई आधुनिकीकरण गर्नै पर्छ किनभने हाम्रो परम्परागत खेतीले अब धान्नेवाला छैन र त्यो नाफामुखी हुँदैन, नाफामुखी भ नहुँदासम्म हाम्रा युवाहरू त्यो कृषिमा आकर्षित हुँदैनन्, युवाहरू जुन युवा जनशक्ति छ तिनलाई कृषिमा आकर्षण गर्नुपर्छ, कृषिलाई अब गएर परम्परागत तरिकाले हलो जोत्छु भनेर हामी लागेर हुँदैन, किन हुँदैन भन्दाखेरि अहिले श्रम कृषि श्रमिकहरूको अत्यन्त ठुलो अभाव छ, त्यसलाई अब यान्त्रिकरणतिर हामी जानै पर्छ, जबसम्म यान्त्रिकरणले थोरै समयमा धेरै जग्गाहरू हामीले तयार गर्न सकियोस् सम्पूर्ण कामहरू अगाडि बढाउन सकियोस् त्यसरी अब यान्त्रिकरणतिर हामी नलागि हुँदैन, त्यस्तै गरेर अब गुणस्तरीय बिउ भयो भने मात्रै पनि 15-25% अरू बढाउन सकेनौँ भने यसैले मात्रै बढ्न सक्छ भनेर भन्छौँ भने त्यो गुणस्तरीय बिउ ठिक समयमा ठिक परिमाणमा र किसानले रोजेको जुन किसिमको जात चाहेका छन् त्यो दिन सक्ने वातावरण सिर्जना गर्नुपर्छ र राज्य त्यो सिर्जना गर्नेतर्फ अहिले बिउको कुरा गर्नु भने बिउको कुरा हिजो बुढापाकाहरू भन्ने गर्थे नेपाली आहान म यहाँको बिचमा जोड्न चाहन्छु, गिडो रोप्यो भने माना उब्जाउने, माना रोप्यो भने मुरी उब्जाउने भन्ने प्रचलन थियो, तर अब बिउ रोप्यो भने उब्जिन्छ कि उब्जिन्न भन्ने खालको आशंका अहिले पनि छ, त्यो बिउको प्रमाणीकरण कसरी गर्ने र यसको गुणस्तर कसरी मापन गर्ने यो भनिदिनुहोस् त? अब सबभन्दा पहिलो कुरो त हामीले बिउको महत्त्व सबैले बुझेकै हौँ, हामीलाई यो बिउको महत्त्वलाई बुझेर हाम्रा जुन पुराणहरू त्यति बेला जुन वेद बन्यो त्यही बेला पनि के भनेको छ भने सुबीजम सुक्षेत्रे जायते सम्पद्धते भनेको छ, असल बिउ
गुणस्तरीय बिउ मलिलो उर्वर भूमिमा लगायो भने प्रशस्त उत्पादन हुन्छ, सबैले खान पाउँछन् भन्ने सार हो यो। हामीले पनि गाउँघरमा भन्थ्यौँ, अनिकालमा बिउ जोगाउनु, जस्तो बिउ छरिन्छ उस्तै अन्न भित्रिन्छ। अनि त्यस्तै गरेर हामीले भन्छौँ, बिउ नै जीवन हो, जीवन नै बिउ हो, बिउ नभए जीवन छैन, जीवन नभए बिउ छैन, यो मूल आधार नै बिउ हो। अब त्यो बिउ त्यस्तो महत्त्वपूर्ण बिउ हो जसलाई हामीले गुणस्तरको बनाउनै पर्छ। गुणस्तरको बिउ भनेको कस्तो खालको हो भनेर हामीले बुझ्नुपर्छ भने, पहिला त त्यसभित्र भएका जुन जातीय अथवा वंशाणुगत शुद्ध हुनुपर्छ। जुन बिउ हामीले लगाउँछौँ त्यो बिउमा वंशाणुगत रूपमा शुद्ध हुनुपर्छ। जब जुन वंशको हो, जुन जातको भनेको त्यो शुद्ध हुनुपर्छ, त्यसमा अरू मिसिएर आउनु हुँदैन। त्यस्तै गरेर भौतिक रूपमा शुद्ध हुनुपर्छ बिउ। त्यहाँ अरू जातको बिउ मिसिन भएन, अरू बालीको बिउ मिसिन भएन, झारपातको बिउ मिसिन भएन, निष्क्रिय पदार्थहरू माटो पराल ढोँडहरू अथवा भुसहरू मिसिन भएन, त्यो शुद्ध हुनुपर्छ। त्यस्तै गरेर हामीले जब बिउ भनेर भन्छौँ भने बिउमा अत्यन्त राम्रो उर्वर शक्ति हुनुपर्छ। उर्वर शक्ति नै भएन अथवा त्यसमा गएर उम्रनी शक्ति नै भएन भने त्यो बिउको औचित्य हुँदैन। बिउ भनेपछि उम्रनी शक्ति राम्रो हुनु पर्यो। बिउ पनि एउटा जीवित चिज हो भनेर हामीले बुझ्नुपर्छ। बिउ जीवित चिज हो, त्यो जिउँदो हुनु पर्यो बिउ। त्यसलाई कसरी हाम्रा बाल बच्चालाई जसरी हामी बचाएर राख्छौँ, त्यो जीवित चिज भएको हुनाले त्यस्तै बिउ पनि एउटा जीवित चिज भएको हुनाले त्यसलाई राम्रोसँग व्यवस्थापन गरेर राख्नुपर्ने पनि जरुरी छ। त्यो बिउ फेरि ओजस पनि हुनुपर्छ बिउमा। ओजस भन्नाले शक्ति र क्षमता हुनुपर्छ बिउमा। त्यो शक्ति र क्षमता भयो भने बल्ल त्यसले माटो छेडेर त्यो माथि उम्रेर आउन सक्ने त्यसमा क्षमता हुनुपर्छ। बिउ भन्दा बित्तिकै स्वास्थ्य हुनुपर्छ। बिउबाट सर्ने थुप्रै रोगहरू छन्, ती रोगहरू नलागुन् भन्नको लागि स्वास्थ्य निरोगी बिउ हुनुपर्छ। त्यस्तै गरेर हामीले भण्डारण गर्छौँ, भण्डारण गर्दा नबिग्रियोस्, अहिलेपछि पनि नबिग्रियोस्, त्यो बिउ राम्रो गुणस्तरको राख्न सकियोस् भन्नको लागि हामीले चिस्यान पनि कम, सकेसम्म चिस्यान कम अथवा राम्रो सुकाएको बिउ हुनुपर्छ। एक रूपता भएको बिउ, जसमा पोटिलो दाना भएको बिउ हुनुपर्छ। यस्तो खालको बिउ भयो भने मात्र त्यसबाट हामीले पर्सके मनज्ञ रूपमा त्यो बिउबाट फाइदा लिन सक्छ। जस्तै यो बिउ बिजन सम्बन्धी आयन नियावली नीतिहरू के कस्तो छ, व्यवस्था कस्तो गरिएको छ खास? बिउ बिजन सम्बन्धी नीतिहरू सबभन्दा पहिला नेपालमा 2045 सालमा बिउ बिजन ऐन आएको हो। त्यसपछि त्यो ऐन 46 सालमा काठमाडौँ भक्तपुर र ललितपुर जिल्लामा सुरुमा लागू भयो। त्यसपछि क्रमिक रूपमा देशैभरि लागू भएको छ र अहिले बिउ बिजन ऐन 2064 सालमा आएर पहिलो संशोधन भएको छ। त्यस्तै बिउ बिजन नियमावली 2054 सालमा पहिला आएको थियो, त्यो अहिले खारेज भएर 2069 सालमा आएर अहिले त्यो नयाँ बिउ बिजन नियमावली आएको छ। बिउ बिजन नीति छ, बिउ बिजनको दीर्घकालीन स्रोत अथवा सिड भिजन भनेर 2013 2025 एउटा त्यो भिजन पनि आएको छ। यसका थुप्रै नीति नियम कानुन निर्देशिकाहरू बनेका छन् र यो बिउको कारोबारलाई सर्वसुलभ तरिकाले सबै किसानले सहज रूपमा गुणस्तरीय बिउ पाउन्, कहीँ पनि यसमा कुनै पनि निकायले यसमा गएर बिउको गुणस्तरलाई ह्रास आउने खालको, जथाभावी बिउहरू बेच्न नपाउने खालको कानुनमा यसको व्यवस्था भएको अवस्था। जस्तै यो प्रमाणीकरण र हद तोक्ने व्यवस्था के छ खास? बिउको प्रमाणीकरण गर्नको लागि नेपाल सरकार ले राष्ट्रिय बिउ बिजन समिति भनेर केन्द्रमा गठन गरेको छ। त्यसले बिउको मापदण्ड तोक्छ। त्यो समिति भनेको यस्तो समिति छ, त्यसको अध्यक्षता कृषि तथा पशुपन्छी मन्त्रालयको सचिवजीले गर्नुहुन्छ। त्यसमा कृषि अनुसन्धान परिषदको त्यहाँको कार्यकारी निर्देशक पनि त्यसको सदस्य हुनुहुन्छ। विभिन्न वैज्ञानिकहरू पनि त्यसका सदस्य छन्। त्यस्तै गरेर विभिन्न प्राविधिकहरू पनि त्यसका सदस्य छन्। किसानहरूको प्रतिनिधित्व पनि त्यहाँ छ, बिउ व्यवसायीहरूको प्रतिनिधित्व पनि त्यहाँ हुन्छ। त्यस्तै गरेर त्यसको सदस्य सचिव चाहिँ
बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र जुन राष्ट्रिय बिउ बिजन समितिको सचिवालय छ त्यसको प्रमुखलाई सदस्य सचिव रहने खालको व्यवस्था गरेको एउटा सम्पूर्ण बिउमा सरोकार राख्ने महत्त्वपूर्ण निकायको प्रतित्व हुने गरी राष्ट्रिय बिउ बिजन समिति छ त्यो समितिले मापदण्ड बिउका मापदण्डहरू बनाउँछ बिउलाई उन्मोचन गर्ने बिउलाई दर्ता गर्ने अनि बिउका मापदण्डहरू देशभित्र कस्तो कस्तो बिउ हुनुपर्छ कुन किसिमको गुणस्तर हुनुपर्छ त्यसको उम्रनी शक्ति कति होला अथवा शुद्धता के हुनुपर्छ अथवा अरू बिउका नीति नियम कानुन सम्पूर्ण बनाउनको लागि नेपाल सरकारलाई त्यो समितिले सहयोग पुर्याउँछ र त्यही आधारमा बिउलाई प्रमाणीकरण गर्नको लागि अगाडि बढाइन्छ बिउ बिजन प्रमाणीकरण गर्नको लागि कृषि मन्त्रालय अन्तर्गत रहेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र छ र अहिले प्रदेशहरूमा बिउ बिजन प्रयोगशालाहरू छन् बिउ बिजन प्रयोगशालाहरूले प्रदेशभित्रका आफ्नो कार्यक्षेत्रभित्र उहाँहरूले बिउको प्रमाणीकरण गर्ने काम पनि भइरहेको अवस्था छ जस्तै यो बिउ बिजनकै कुरा गर्दाखेरि यो देश यस्तो देश बन्यो एउटा भेली पसलदेखि लिएर रक्सीको दोकानदेखि लिएर किताब पसलसम्म बिउ बेचिन्छ कि यो वास्तवमा हेर्ने निकाय कहाँनिर चाहिँ वास्तव गर्ने र कस्तो वास्तवमा कानुनी कारवाही हुन्छ र यसलाई विशेष गरी यो बिउ बिजनलाई राख्ने भाँडो कस्तो हुनुपर्छ यसको वास्तविक सिद्धान्त के हो अब बिउ बेच्नको लागि जति पनि बिउ बेच्नको लागि नीतिगत व्यवस्था ऐन नियम र निर्देशनहरूले के भन्छ भने बिउ बेच्नको लागि अनुमति पत्र लिनुपर्छ अहिले अनुमति पत्र लिने व्यवस्था छ पहिला अनुमति पत्र जिल्ला कृषि विकास कार्यालयबाट दिइन्थ्यो भने अहिले त्यो अनुमति पत्र कृषि ज्ञान केन्द्रकोबाट दिने व्यवस्था मिलाइएको छ र त्यसको नवीकरण गर्ने व्यवस्था पनि प्रत्येक दुई दुई वर्षमा नवीकरण हुन्छ त्यो बिउ बेच्ने अनुमति पत्र त्यसको नवीकरण पनि कृषि ज्ञान केन्द्रले गरिरहेको अवस्था छ अहिले आएर त्यस्तै गरेर बिउलाई निकासी गर्न पैठारी गर्नको लागि पनि अनुमति पत्र लिनुपर्छ अनुमति पत्र नलिकिने बिउलाई निकासी गर्न र पैठारी गर्न पनि पाइँदैन त्यो कानुनमा स्पष्ट व्यवस्था छ कानुनमा स्पष्ट व्यवस्था त छ त्यजी तर जहाँ पाए त्यही छरपष्ट रूपमा बिक्री वितरण गर्दाखेरि निगमन र कारवाही कसले गर्ने निगमन गर्नको लागि पनि स्पष्ट नीतिमा तोकेको छ बाली बिउ बिजन निरीक्षक भनेर तोकिएका छन् अहिले तोक्ने क्रममा छ पहिला सबैलाई तोकिसकिएको अवस्था थियो जिल्ला कृषि विकास कार्यालयमा बाली विकास अधिकृत त्यस्तै गरेर बागवानी विकास अधिकृत र कृषि प्रसार अधिकृतलाई तोक्ने गरिन्थ्यो तर अहिले गएर बदलिँदो परिस्थिति अनुसार जिल्ला कृषि विकास कार्यालय खारेज भइसकेको अवस्था कृषि ज्ञान केन्द्र भर्खर रहेको अवस्था यसमा यो तोक्नको लागि अहिले नयाँ कृषि ज्ञान केन्द्रमा रहेका प्राविधिकहरू त्यहाँका पनि बाली विकास अधिकृत बागवानी विकास अधिकृत अथवा कृषि प्रसार अधिकृतलाई तोक्ने भनेर प्रस्ताव भएर अहिले अगाडि गइरहेको अवस्था छ त्यहाँबाट त्यो प्रोसेस अगाडि बढेको छ अहिले नीतिगत व्यवस्थामा थोरै परिवर्तन आयो किन परिवर्तन आयो भने देश अब एउटा जुन एकत्रित शासन व्यवस्थाबाट अहिले गएर सङ्घीय व्यवस्थामा गयो जसले गर्दा पहिला बनेका कानुनहरूले सबै ठाउँ व्यक्ति तोकिसकिएको थियो ती व्यक्तिहरू त अब त्यो ठाउँमा छैनन् अब त्यसको ठाउँमा वैकल्पिक व्यक्तिलाई त तोक्न पर्यो त्यसको लागि सम्पूर्ण तयारी भएर बिउ बिजन राष्ट्रिय बिउ बिजन समिति अन्तर्गत रहेको बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र हुँदै त्यो नीतिहरू नेपाल सरकार समक्ष पेश भइसकेको छ र त्यो पास हुने क्रममा अगाडि बढिरहेको छ यसमा सजाय गर्नेलाई यहाँ गलत काम गर्नेलाई जस्तै उदाहरणको लागि बिउ बेच्नको लागि खुला भाँडामा बेच्न हुन्न अघि प्रश्न राखिसक्नु भएको छ जथाभावी जहाँ पाए बेच्न पनि पाइँदैन त्यो सूचीकृत गरेका बिउ मात्रै सूचीकृत अथवा दर्ता भएका बिउ मात्रै यहाँ बेच्न पाइन्छ अरू देशबाट जथाभावी बिउ ल्याउन पाइन्न जुन यो देशभित्र राष्ट्रिय बिउ बिजन समितिमा दर्ता भएको हुनुपर्छ दर्ता नभएको बिउलाई यहाँ बेच्न पाइँदैन र सूचीकृत अथवा उन्मोचन भएको बिउहरू मात्रै त्यो पनि
यथार्थ संकेत पत्र अथवा बिउ प्रमाणीकरण गरेर पनि बेच्न सकियो अथवा यथार्थ संकेत पत्र लगाएर मात्र पनि बेच्न सकियो त्यो दुईटै छैन भने खुला रूपमा बेच्न पाइदैन र त्यहाँ भाँडोमा जुन बिउ बेच्ने भाँडो हुन्छ त्यो भाँडोमा कम्तीमा पनि बिउको लट नम्बर के हो त्यसमा कुन वर्ष उत्पादन भएको कुन निकायले उत्पादन भएको त्यहाँको गुणस्तर कस्तो छ सम्पूर्ण कुराहरू अथवा स्पष्ट लेखेर सम्पूर्ण बोरामा त्यो स्पष्ट लेख्नु पर्यो प्रमाणीकरण गरेको ट्याग हुनु पर्यो जस्तै कि मूल बिउ भयो भने सेतो किसिमको ट्याग हुन्छ त्यस्तै गरेर प्रमाणित बिउ भयो भने त्यो ट्यागको दाहिने किनारापट्टि निलो धर्का हुन्छ र उन्नत बिउ भयो भने त्यसमा गएर पहेँलो ट्याग हुन्छ ती सम्पूर्ण ट्यागहरू लगाएको पनि हुनु पर्यो र त्यो दर्ता छ भने पनि त्यहाँ सम्पूर्ण विवरण लेख्नै पर्छ नलेखेको बिउ बेचेको खण्डमा राम्रो जरिमानाको व्यवस्था छ जरिमानाको व्यवस्था अहिले व्यवस्था गरेको छ अहिलेसम्म त्यस्तो खालको बिउ बिजन बिक्री गरेको खण्डमा त्यस्तो व्यक्तिलाई कुनै भाँडोमा कुनै पनि सिम्बोल नलेखिकन जथाभावी अनुमति पत्र नलिइकन बिक्री गऱ्यो भने 10-20 हजारसम्म जरिमाना तिराउने व्यवस्था कानुनमा थियो अहिले आएर त्यो कानुनमा परिवर्तन हुँदैछ र अहिले अब यदि त्यस्तो बिउ कसैले पनि बिक्री गर्छ भने त्यो अब राष्ट्रिय बिउ बिजन समिति हुँदै त्यो नेपाल सरकारमा पेश भइसकेको अवस्था छ पारित हुने क्रममा छ यदि त्यो पारित भयो भने अब 1,00,000 रुपियाँ जरिमाना वा 3 महिनासम्म जेल सजाय व्यवस्था सम्मको त्यो व्यवस्था गरेको एकदमै अन्त्यमा छौँ हामी असार नजिक छौँ हजुर असार महिना एकदम जहाँ वास्तवमा बिउ रोपेर अथवा धान रोपेर अथवा अन्य बाली रोपेर मङ्सिरमा धान थन्काउने अथवा अन्य कर्म गर्ने भन्ने प्रचलन छ कृषकहरूको चाड पनि हो हामीले बुझ्दाखेरि एकदम अब मल नपाएर चरम अभावले कृषकहरू छटपटाउने बेला भइसक्यो एउटा विषम परिस्थिति यत्रो कृषि प्रधान देशमा एउटा पनि मल उद्योग छैन यो विषम परिस्थिति कहिलेसम्म रहन्छ र सँगै बिउ बिजन अभाव भएको बेलामा हामी कसरी परिपूर्ति गर्न सक्छौँ अन्त्यमा यो टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट होस् या टेलिभिजनको माध्यमबाट होस् संसारभरि हामीलाई हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहन्छ अन्त्यमा अब मैले यसलाई स्पष्ट रूपमा के भन्नुपर्छ भने एकदम छोटो अहिले नेपाल सरकारले अहिले मलको आवश्यकता एकदम भएन मल आपूर्ति भएन भनेर अहिले भर्खरै इन्डियाबाट सोझै मल खरिद गरेर ल्याउने भनेर भर्खर नीतिगत पास गरिसकेको कुराहरू हामीले सञ्चार माध्यमबाट सुनिरहेको अवस्था छ मैले अहिले गएर 1-2 दिन अगाडि जुन कृषि सामग्री कम्पनी लगायत साल ट्रेडिङ जसले गरेर मल बिक्री गरिरहेका छन् उहाँहरूसँग सोद्धाखेरि अहिले पर्याप्त मात्रामा हामीसँग मल छैन मल अझै 15-20 दिन लाग्छ त्यो भित्रमा मल आउँछ भनेर उहाँहरूले मलाई जानकारी गराइरहेको अवस्था छ मलाई के लाग्छ भने अहिले युरिया मल त हामीसँग केही मात्रामा स्टक छ अहिले त धान रोप्ने बेला हामीलाई डिएपी बढी चाहिने थियो त्यो मलको अभाव छ 15-20 दिनभित्र आयो भने त किसानहरूको समाधान हुन सक्छ त्योभन्दा ढिलो आयो भने त धान रोपाई को सिजनमा हुँदैन त्योभन्दा चाँडो आउनको लागि मैले आफ्नो ठाउँबाट गर्नुपर्ने पहल मैले पनि गर्नेछु र साथसाथै कृषिसँग संलग्न निकाय जसले यसमा सरोकार राख्छन् उहाँहरू सबैबाट सकारात्मक पहल हुनेछ र सबै किसानले पाउने खालको वातावरणको सिर्जना हुनेछ भन्ने मैले आशा राख्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु मलाई पनि यो जुन बुद्ध टेलिभिजन जस्तो अत्यन्त महत्त्वपूर्ण टेलिभिजनमा बोल्न दिएर किसानहरूका समस्याहरू बिउमा भएका र कृषिमा भएका समस्या तथा समाधानका उपायहरू अहिले कृषिको अवस्था के छ कस्तो छ यसलाई हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने खालका एकदम
सम्पूर्ण कुराहरू यसरी राख्ने अवसर दिनुभयो यसको लागि हजुर मलाई प्रश्न सोध्ने प्रश्न कर्ता लगायत यो बुद्ध टेलिभिजनको सम्पूर्णमा म धन्यवाद अग्राउँछु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौँ ब्यु भिजन प्रयोगशाला भइरहेका वरिष्ठ बाली विकास अधिकृत तेज नारायण गैरेसँग उहाँसँगको कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज जान्छु नमस्कार